आज कालिम्पोङ गोरामुमोको तर्फबाट कालो झन्डा दिवसको उपलक्ष्यमा सम्पूर्ण कालिम्पोङका जिएनएलएफका 8 समष्टिबाट प्रतिनिधि आउनुभएको छ र कालिम्पोङ टाउनमा लगायत हाइवेमा आज हामी कालो झन्डा दिवसको एउटा सुरुवात गरिरहेछौँ। र यो किन गरिएको भने गत 27 तारिक शहीद दिवसको दिन हाम्रा बोरामुमो अध्यक्ष महोदयले खरसाङबाट जुन कालो झन्डा उहाँले उद्घाटन कालो झन्डा लगाउने जुन चाहिँ घोषणा गर्नुभयो र त्यसलाई हामीले सिरोपर गरेर यहाँ हामीले जनतालाई अपिल गरेका छौँ। मेरो भन्नु केही छैन, विशेष यो अपिलमा नै सबै कुरा लेखिएको छ र म यो अपिल आज पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु। अपिल: पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। यो हाम्रो श्रद्धेय सुभाष घिसिङ, हाम्रा आप्पा जसले गोर्खा जातिलाई झकझकाएर आफ्नो अधिकार र आफ्नो माटोको चिन्हारीको निम्ति सम्पूर्ण गोर्खा जातिलाई जगाउने काम गर्नुभयो, उहाँको यो एउटा दर्शनलाई हामीले लिएर अगाडि बढिरहेका छौँ। र 27 जुलाईको दिन खरसाङको लङभ्यू चियाबारीको प्रथम शहीद निमा तामाङको शहीद वेदीमा उभिएर गोरामुमोका अध्यक्ष श्रीमान मन घिसिङले शहीदहरूलाई साँची राखेर आफ्नो पार्टी र हरियो झन्डालाई केही समयको निम्ति पर सारेर जाति र माटोको निम्ति भावी पिँढीको भविष्य सुनिश्चित गर्नु आफूलाई एक स्वाभिमानी गोर्खाको परिचय दिँदै वर्तमान भारत सरकारले हामीलाई न्याय दिन ढिलाइ गरेको प्रतिवादमा स्वरूप कालो झन्डा दिवस पालन गर्ने घोषणा गर्नुभयो। हामी स्वाभिमानी वीर गोर्खाले जातिको सुरक्षा र आफ्नो किपोटको जगेरा गर्नुको निम्ति पटक पटक आन्दोलन गरेर धेरै शहीद भए पनि भारत सरकारबाट कुनै न्याय पाएनौँ। हामी भूभागसँगै भारतमा आएको, हाम्रो भूभागलाई भारतमा गाभेर हामीलाई संवैधानिक हक र अधिकार देऊ भन्दा हामीलाई घरिघरि विदेशी र विभिन्नवादीको लाञ्छना लगाइन्छ। अब उसो अन्याय र अत्याचारको विरोधमा पहाडभरि कालो झन्डा लगाएर प्रतिभा स्वरूप गोर्खाको एकता देखाउँ भनी आह्वान गर्दछौँ। कालो झन्डा दिवस पालन गर्नु सम्पूर्ण गोर्खा सन्तान, पहाडवासी दाजुभाइ दिदीबहिनीहरू, साथै सम्पूर्ण राजनैतिक पार्टी, सामाजिक सङ्घ संस्था, साथै कलाकार, सङ्गीतकार, पत्रकार, लेखक, कवि, साहित्यकार, भूतपूर्व सैनिक सङ्गठन, चालक सङ्गठन, कर्मचारी सङ्गठन, शिक्षक शिक्षिकावर्ग, अभिवक्ताहरू अनि अरू जति पनि सामाजिक सङ्गठन छन् हुनुहुन्छ, सबै सबैलाई यो जातीय उन्मुक्ति र आफ्नो किपटको रक्षा हेतु एकजुट भएर एक स्वाभिमानी गोर्खाको परिचय दिउँ भनी हार्दिक अनुरोध गर्दछौँ। हामी केन्द्र सरकारको कोल्टे नीतिसँग खुसी छैनौँ भनेर आफ्नो घरधुरीमा, सडकको चौपतीमा, गाउँ बस्ती, सहर बजारमा जताततै कालो झन्डा लगाएर विरोध प्रदर्शन गरौँ। हाम्रो लक्ष्य कसैको हक र अधिकार खोज्ने होइन, चौकी र सत्ताको लागि पनि होइन, हाम्रो लडाईँ जातीय सुरक्षा र गोर्खा भूमिको संवैधानिक हक सुरक्षित गर्नु हो। जिउने नै व्यर्थ किन चिसो खरानी बनेर, बाँचौँ एकै छन् यहाँ अग्नि ज्वाला बनेर अगमसिंह गिरीको यो भनाइलाई हामीले शिरोधार गर्दै अब सम्पूर्ण गोर्खा जाति जाग्नुपर्छ पहाडमा। यो अन्याय र अत्याचारको विरुद्धमा, यो अन्याय आज हामीले भिख मङ्गा जस्तो भयौँ, गोर्खा जाति आफ्नो बहादुरीपन भुलेर भिख माग्ने भयो, कति दिन हामी पोलिटिकल बेगर भएर हामी भिखारी जस्तो भएर आफ्नो अधिकार आफ्नै माटोमा आफ्नो अधिकार हराइरहेका छौँ र अधिकार माग्दा हामीलाई अन्याय हुन्छ भनी हामीले विरोध गर्न पनि जान्नुपर्छ। यो हाम्रो विरोधाभास हाम्रो व्यक्तिगत स्वार्थको लागि होइन, यो भूमिको लागि, यो देशको सुरक्षाको लागि, यो देशको रक्षाको लागि गोर्खाले दिएको बलिदानको मूल्याङ्कन भएन भनेर हाम्रो मन दुखाइ हो। र हामीले यो पहाडमा मुक्ति पाउनुको निम्ति धेरै लडाइँ लड्यौँ। हामीले यो कसैको उपनिवेशवादभित्र कति दिन बाँच्ने र अब त जागौँ गोर्खा जागौँ भनेर हामीले यो कालो झन्डा देखाएर हाम्रो मनको दुखेसो, हामीलाई अत्याचार अन्याय भएको छ, अब त यहाँ यो पहाडमा
हाम्रो बास र गाँसको प्रश्न भइरहेको छ र हाम पुरुन पहाडका गोर्खा जाति एक हौँ र अगाडि आउँ। बाटोमा तपाईँहरूको घर दलानमा प्रत्येकको घरको धुरीमा बाटो बाटोमा कालो झन्डा लगाएर यो एउटा प्रदर्शन गरौँ ताकि गोर्खाहरू खुसी छैन, हामी खुसी छैनौँ, हामीलाई न्याय देऊ भनेर यो न्याय माग्नुको निम्ति हामीले आफ्नो मन दुखाइ स्वरूप यो कालो झन्डाको आज लगाउने जुन प्रयास गरिरहेका छौँ यसमा सम्पूर्ण गोर्खा जाति अगोर्खा सबै सबैलाई हामीले आह्वान गरेका छौँ, तपाईँहरूले हामीलाई साथ दिनुहोस्। जय गोर्खा, जय गोर्खा भूमि, जय भारत र स्वाभिमानी गोर्खाको पक्षमा स्वाभिमानी सम्पूर्ण हामी स्वाभिमानी गोर्खा आफ्नो स्वाभिमानलाई अब हामी बन्दकी राख्नु हुँदैन भन्ने हेतुले हामीले स्वाभिमानी गोर्खा भएर बाँचौँ, अबदेखि उसो हामी नझुकौँ कोहीसम्म पनि भनेर सबैलाई आह्वान गर्दै आज हामी यो कालो झन्डा बजारमा कालेबुङ बजारमा लगाउनेछौँ, यसरी नै हामी हाइवेमा लगाउनेछौँ र कालिम्पोङको आठवटा समष्टिमा हामी धारावाहिक रूपमा कालो झन्डा लगाएर हाम्रो आफ्नो प्रदर्शन जारी राख्नेछौँ भनी सबै सबैलाई आह्वान गर्दै आज हामी सम्पूर्ण कालिम्पोङ बजारमा यो कालो झन्डा लगाउनुको निम्ति प्रस्थान गर्नुको निम्ति म सबै सबैलाई आह्वान गर्छु। धन्यवाद। शहीदहरू अमर छन्।